नमस्कार। शेयर मार्केटिङ नेपालको आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियोमा हजुरहरूलाई स्वागत छ। हामीले दिनभरिको बजारको अवस्था अनि आगामी दिनमा हाम्रो शेयर बजारको यात्रा, बजारमा प्रवेश गर्ने कि नगर्ने, ट्रेडको लागि हामीले कहिले इन्ट्री गर्ने, कहिले मार्केटबाट एक्जिट लिने लगायतका विषयवस्तुको बारेमा छलफल त आजको यो भिडियोमा गर्ने नै छौँ र त्यस सँगसँगै शेयर बजारसँग सम्बन्धित केही महत्त्वपूर्ण विषयवस्तुहरू आएका छन् आज, जसमा केही शेयर बजारको लागि गुड न्युज छन् भने केही ब्याड न्युजको रूपमा रहेका छन्। अनि मैले चाहिँ एउटा न्युज के पाएको थिएँ भने ब्याङ्कहरू चाहिँ अहिले घाटामा गएका छन्। 5 वटा डेभलपमेन्ट ब्याङ्क र त्यसै गरी 2 वटा फाइनेन्स कम्पनीहरू हामीले घाटामा देखिएको छ र अब ती कम्पनीहरू के टाट पल्टिँदै छन् कि छैनन् त, कस्तो छ तिनीहरूको अवस्था, अनि त्यसै गरी ब्याज दर नियन्त्रण गर्नको लागि भनेर दिन प्रतिदिन आन्दोलन चर्किएको छ अहिले, त्यसको बारेमा पनि हामीले आज चर्चा गर्नेछौँ। केही गुड न्युजहरू रहेका छन्, ती विषयवस्तुको बारेमा तपाईँहरूलाई चाहिँ एकदमै सरल तरिकाले बुझाउने प्रयास पनि गर्नेछु। त्यसकारणले गर्दा पनि आजको यो भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण रहनेवाला छ। हजुरहरूले योभन्दा अगाडिका विषयवस्तुहरूलाई जस्तै यो भिडियोलाई पनि मन पराइदिनु हुनेछ भन्ने चाहिँ अपेक्षा राखेको छु। र साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि यदि पहिलो पटक हाम्रो च्यानलमा आउनु भएको छ र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो चाहिँ सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। र त्यसै गरी आजको विषयवस्तु सुरु गर्नुभन्दा अगाडि एउटा रिक्वेस्ट पनि गर्न चाहेँ। अर्को, यदि भिडियोलाई अहिलेसम्म लाइक गरिदिनु भएको छैन भने एक लाइक पनि गर्न चाहिँ नभुल्नु होला है त। हजुरको एक लाइकले गर्दा हामीलाई चाहिँ थप हौसला मिल्नेछ। र साथीहरू, आजको यो भिडियो चाहिँ सबैभन्दा पहिले नेप्सेको बारेमा हामीले सामान्य छलफल गरौँ। समग्रमा सब इन्डेक्सहरूको अवस्था कस्तो रह्यो, कमर्सियल ब्याङ्क, हाइड्रो पावर डेभलपमेन्टहरूको सब इन्डेक्सको अवस्था कस्तो छ, सर्वाधिक मूल्य बढ्ने कम्पनी कुन कुन रहेका छन् लगायतका विषयवस्तुको बारेमा चाहिँ हामीले सामान्य चर्चा गरौँ। अनि त्यस पछाडि टेक्निकल्ली बजारको अवस्थाको बारेमा पनि हेर्नेछौँ। अनि त्यसै गरी शेयर बजारसँग सम्बन्धित केही सकारात्मक कुराहरू आएका छन्, ती सकारात्मक कुराहरू जसले आगामी दिनमा मार्केटलाई बढाउनको लागि योगदान दिनेछन्, ती कुराहरू के छन् र नेगेटिभ कुराहरू चाहिँ के रहेका छन्, त्यससँग सम्बन्धित पनि विषयवस्तुको बारेमा छलफल चाहिँ गर्ने नै छौँ है त। र हामीले हेऱ्यौँ भने आज 14.22 अङ्कको वृद्धि बजारमा भएको छ अनि मार्केट योसँगै 1873.11 को बिन्दुमा पुगेको छ र कारोबार रकम हेर्ने हो भने हिजोको तुलनामा चाहिँ आज केही वृद्धि भएको हामीले देख्न सकिन्छ। अब यो किसिमको मार्केटमा वृद्धि चाहिँ हाम्रो लागि अपेक्षित नै रहेको थियो हैन। हामीले मार्केट बढ्नुपर्छ, बढ्छ नै भनेका थियौँ, किनकि मार्केट योभन्दा अगाडि 3-4 दिनसम्म लगातार घटिरहेको थियो। त्यसकारणले गर्दा पनि मार्केटमा एउटा सामान्य वृद्धि चाहिँ अपेक्षित नै हो। हिजो 2-3 अङ्कको एउटा सामान्य वृद्धि भयो, आज 14 अङ्कले मार्केट चाहिँ बढेको छ अनि हिजोको तुलनामा आज केही कारोबार रकममा पनि वृद्धि भएको छ। तर जुन गति मार्केटले सुरुवाती समयमा लिएको थियो त्यो गतिलाई चाहिँ अन्तिमसम्म कायम राख्न भने सकेन है त। तपाईँले देख्नुभयो भने करिब 1 बजेसम्म 1:18 चाहिँ हाम्रो मार्केट एकदमै बढ्दो क्रममा रहेको थियो। तर त्योभन्दा पछाडि लगभग 2 घन्टा मार्केट आज पनि 2 घन्टा बढ्यो अनि 2 घन्टा चाहिँ साइडवेज जस्तो देखियो है त। कहीँ न कहीँ 2 घन्टा मार्केटमा चाहिँ राम्रै किसिमको वृद्धि भइसकेपछि लगानीकर्ताहरूमा अलिकति बढी नै मनोबल खस्किएको कारणले गर्दा उनीहरूले थोरै भए पनि प्रफिट चाहिँ बुक गरिरहेका छन् भन्ने कुरा चाहिँ हामीले आजको मार्केटबाट पनि सहजै बुझ्न सकिन्छ, एउटा कुरा। अनि अर्को कुरा भनेको जब मार्केट एकदमै तेजीका साथ घट्न सुरु हुन्छ, घट्छ अनि अन्तिमतिरबाट जब बजारले चाहिँ एउटा नयाँ गति लिन सुरु गर्छ नि, अर्थात् मार्केट एउटा बियरिसको चक्र पुरा गरेर बुलिश ट्रेन्डमा प्रवेश गर्नको लागि चाहिँ सुरुवाती अवस्थामा रहन्छ नि, त्यो बेलामा यतिको मार्केट चाहिँ साइडवेज हुनु स्वाभाविक पनि हो हैन। त्यो हामीले विगतका दिनहरूमा पनि हेर्ने गरेका थियौँ र अहिले पनि त्यस्तो चाहिँ हामीले देख्न पाइएको छ। त्यसकारणले गर्दा पनि अब यो लेभलबाट धेरै तलसम्म मार्केट झर्दैन कि भन्ने एउटा आशा राख्न सकिने ठाउँ पनि हामीले बिस्तारै देख्दै गइरहेका छौँ। र आज 153 कम्पनीको सेयर मूल्य बढ्यो, 46 कम्पनीको आज पनि सेयर मूल्य घटेको छ, 13 कम्पनी अनचेन्ज अर्थात् कुनै पनि मूल्यमा चाहिँ परिवर्तन देखिएको छैन। अनि हामीले सब इन्डेक्सको अवस्था हेर्ने हो भने ब्याङ्किङ सब इन्डेक्स 0.54 ले बढ्दा डेभलपमेन्ट 0.25, फाइनेन्स 0.42 अनि होटल एन्ड टुरिज्म आज एकदमै लिड गरेको छ।
यो सेक्टर 2.40% आज वृद्धि भएको छ। अब होटल एन्ड टुरिज्म सेक्टरमा चन्द्रगिरी हिल्स, ओएचएल, एसएचएल र टिआरएच लगायतका कम्पनीहरू पर्छन्, जसमा अब 1-2वटा कम्पनी बढ्छ, 2वटा कम्पनी मात्रै बढ्छ भने पनि राम्रै नै लिड गर्छ के। एउटा कम्पनीले सर्किट नै हान्छ भने पनि समग्रमा सब इन्डेक्स नै राम्रै नै लिड गरिरहेको हुन्छ। हामीले त्यो देख्दै आइरहेका पनि छौँ है त। त्यसमाथि पनि आज टिआरएच र एसएचएल अनि सिजिएच चाहिँ राम्रै बढेका छन् भनेपछि अब इन्डेक्समा चाहिँ अब के हुने भयो त, सुधार त हामीले देख्न पाउने नै भयौँ। कोरोनाको बेलामा एकदमै घटेको सेक्टर हो, अनि अहिले बिस्तारै कोरोना शान्त भइसकेपछि बिस्तारै बिस्तारै कम्पनीहरू प्रफिटमा पनि गएका छन् हैन। अब त्यस कारणले गर्दा पनि लगानीकर्ताहरूको आकर्षण आगामी बुलमा होटल एन्ड टुरिज्म सेक्टरमा पनि हामीले देख्न चाहिँ पाइनेवाला छ भन्ने किसिमको अपेक्षा पनि हामीले राख्न सकिन्छ। र हाइड्रो पावर 0.76 ले बढेको छ। अनि इन्भेस्टमेन्ट, लाइफ, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ अनि माइक्रो फाइनेन्स, म्युचुअल फन्ड, नन लाइफ, अदर्समा पनि आज राम्रै वृद्धि भयो। अदर्स अनि त्यसै गरी ट्रेडिङ इन्डेक्समा पनि हामीले आज राम्रै वृद्धि भएको चाहिँ देख्न सकिन्छ। अब अदर्समा जम्मा 2वटा कम्पनीको कारोबार भएको छ, अनि त्यो 2वटा कम्पनीमा एउटा कम्पनीको सेयर मूल्य राम्रै बढ्छ भने त अब त्यसमा असर पर्ने नै भयो। त्यसमाथि पनि एनआरआइसी र एनटिसी दुवै हाई क्यापवाला कम्पनी हुन् हैन। समग्रमा यिनीहरूले नै आज मार्केटलाई चाहिँ अलिकति लिड गरेको चाहिँ हामीले देख्न सकिएको छ। एनटिसी 16 रुपियाँ र एनआरआइसी 22 रुपियाँ बढ्ने बित्तिकै हाम्रो नेप्सेमा चाहिँ एकदमै ठुलो प्रभाव चाहिँ पर्छ। अब त्यो प्रभावले गर्दा पनि आज मार्केट चाहिँ समग्रमा अन्तिमसम्म पनि हामीले चाहिँ बढेर नै बन्द भएको देख्न पाइएको छ। अनि त्यसै गरी आज बजार बढेको दिन सर्वाधिक मूल्य बढ्ने कम्पनीको सूचीमा हामीले एकेबिएसएललाई देख्न सकिन्छ, जसको सेयर मूल्य आज 10% ले वृद्धि भएको छ है त। एकेबिएसएलको आज 10% ले सेयर मूल्यमा वृद्धि भएको छ। यो आदिखोला लघुवित्त वित्तीय संस्था लिमिटेड हो। अनि त्यसै गरी दोस्रोमा एसएचएलबी रहेको छ। एसएचएलबी भनेको सृजनशील लघुवित्त हो हैन। धेरैजना साथीहरूले सोधिरहनुहुन्थ्यो कहिलेदेखि दोस्रो बजारमा कारोबार हुन्छ, कहिलेदेखि कारोबारमा आउला, डिम्याटमा आएन भन्नुभएको थियो। फाइनल्ली यस कम्पनीको चाहिँ कारोबार हुन थालेको छ र यसको आज हामीले चाहिँ 10% ले मूल्य वृद्धि भएको देख्न पाइएको छ भने 996.60 चाहिँ यसको के रहेको छ त सेयर मूल्य रहेको छ। डिएलबिएस भनेको धौलागिरी अनि सिवाइसिएल पनि अब आज राम्रै मूल्य वृद्धि भएको छ। अनि एमएचएल पनि आज राम्रै नै मूल्य वृद्धि भएको छ। 308.90 यसको सेयर मूल्य पुगेको छ। अब त्यसै गरी अन्य कम्पनीमा हामीले हेर्ने हो भने आज घट्ने कम्पनीतर्फ जाँदा आज सर्वाधिक घट्नेमा एसबिसिएफ रहेको छ। अनि जिबिबी डिभेन्चर 85, फवार्ड माइक्रो फाइनेन्स, एलइसी र एमएलबिएल लगायतको पनि आज सर्वाधिक चाहिँ मूल्यमा गिरावट देखिएको छ। हामीले मार्केट यत्तिको बढ्दै गर्दा हाइड्रो पावर कम्पनीहरू सर्किट लागेको देख्ने गर्दथ्यौँ है त। मार्केट यदि 14-15 अङ्कले बढेको हुन्छ भने त्यहाँ सर्वाधिक प्रतिशतको आधारमा बढ्ने इन्डेक्सको रूपमा हामीले हाइड्रो पावर सेक्टरलाई देख्थ्यौँ, तर अहिले त्यो भइरहेको छैन है त। अहिले अरू नै इन्डेक्सहरू अथवा समग्रमा सबै इन्डेक्सहरू चाहिँ माथितिर गइरहेका छन् हैन। यो सम्भवतः कुनै न कुनै एउटा सेक्टरले त लिड गर्ने नै छ हैन। धेरैजनाको अपेक्षा भनेको के रहेको छ भने सायद कमर्सियल ब्याङ्कले अथवा लाइफ नन लाइफहरूले लिड गर्न सक्छन् आगामी मार्केटलाई। अनि त्यसमा चाहिँ माइक्रो फाइनेन्स कम्पनीहरूको पनि केही हात चाहिँ रहनेछ भन्ने चाहिँ अपेक्षा राखिरहेका छन् हैन। भने कतिपयले चाहिँ पुरानै हाइड्रो पावर कम्पनीहरूले नै मार्केटलाई चाहिँ लिड गर्छन्, तिनीले नै हो लिड गर्ने भन्ने किसिमका तर्कहरू पनि देखिएको छ। अब त्यो कुरा हामीले तत्काल मार्केट यहाँबाट चाहिँ 100-200 अङ्क माथि जाँदै गर्दा पत्ता लगाउन गाह्रो हुन्छ। अनि त्यसभन्दा माथि पुगिसकेपछि चाहिँ हामीले अनि बल्ल थाहा पाउन सकिन्छ कि आगामी समयमा कुन सेक्टरले लिड गर्दैछ भन्ने हिसाबमा है त। र अब त्यसको बारेमा हामीले पछि नै चर्चा गर्दै जानेछौँ। हामीले दिनदिनैको मार्केट अपडेटमा चाहिँ धेरै कुराहरू गर्न बाँकी रहेको छ। मार्केटमा अझै पनि ट्रेडको लागि त्यस्तो राम्रो मोमेन्ट चाहिँ आइसकेको छैन हैन। थप कुरा हामीले टेक्निकल्ली केही बेरमा हेर्दैछौँ। अब टप टर्नओभरको सूचीमा चाहिँ आज एनटिसी रहेको छ, जसको 6 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। अनि सिबिएल अर्थात् सिभिल ब्याङ्क, यो हिमालयन डिस्टिलरी अर्थात् एचडिएल अनि नबिल ब्याङ्क, यी दुई कम्पनीको सेयर मूल्य तुलनात्मक रूपमा त्यति बढ्न सकिरहेको छैन। डिभिडेन्ड घोषणा भइसकेपछि यी कम्पनीहरूको सेयर मूल्य घट्न थालिरहेको छ, त्यसको बारेमा हामीले चर्चा गर्नेछौँ। अनि त्यसै गरी फवार्ड माइक्रो फाइनेन्स पनि आज के भएको छ त, यसको पनि सर्वाधिक रकमको सेयर कारोबार भएको छ। फवार्ड सर्वाधिक मूल्य घट्ने कम्पनीमा पनि आज तेस्रो नम्बरमा छ। अनि टर्नओभरमा पनि हामीले चाहिँ अलिकति बढी नै रकमको सेयर कारोबार भएको चाहिँ देख्न पाइएको छ। र अब हामीले टेक्निकली आजको बजारलाई हेर्नुपर्दा आज हाम्रो बजार आज र हिजो चाहिँ केही पोजिटिभ देखिएको छ
हैन। मार्केट आज र हिजो पोजिटिभ देखियो भन्दैमा स्पष्ट रूपमा मार्केट यो लेभलबाट बढेर माथि नै जान्छ भन्ने स्योर चाहिँ अझै पनि भइसकेको छैन। तर एउटा सामान्य हामीले ट्रेन्ड लाइनलाई चाहिँ आज ब्रेक दिएको चाहिँ देख्न सकिन्छ, जुन तपाईहरुले यो देख्नुहुन्छ नि। मैले यसमा चाहिँ कलर लगाइदिँदैछु, ल हेर्नुस्, यसलाई चाहिँ आज सामान्य रूपमा चाहिँ ब्रेक दिएको चाहिँ हामीले देखिएको छ। तर अब यसैलाई आधार मान्न अलिकति मूर्खता पनि हुन सक्छ। त्यसकारणले गर्दा अझै एउटा राम्रो कन्फर्मेसन चाहिँ हामीले अझै पनि यो ट्रेन्ड लाइन अनुसार अथवा सपोर्ट र ट्रेन्ड लाइन अनुसार चाहिँ हामीले प्राप्त गर्न सकिएको छैन। आगामी दिनमा हाम्रो रेजिस्टेन्सको रूपमा 1906 मा एउटा चाहिँ बजारको लागि अवरोध रहनेछ हैन। त्यो बजारको त्यो अवरोधलाई चाहिँ बजारले कसरी पार गर्न सक्छ या सक्दैन, अथवा त्यो अवरोध सामना गर्न नसकी फेरि पनि त्यही लेभलबाट फर्केर तलतिर पो झर्छ कि भन्ने किसिमको चाहिँ एउटा अब हामीले चाहिँ विचार गर्नुपर्ने बेला भएको छ। किनकि मार्केट आज लगभग 1873 मा छ। मार्केट यो लेभलबाट करिब 25-26 अथवा 25-30 अङ्कको वृद्धि पछाडि हाम्रो पहिलो रेजिस्टेन्स आउनेछ। अनि त्यो लेभललाई चाहिँ ब्रेकआउट नदिई मार्केट फर्क्यो भने फेरि पनि मार्केट चाहिँ हाम्रो झर्दै झर्दै 1800 सम्म झर्न सक्नेसम्म पनि सम्भावना देखिनेछ। अब यदि यो लेभललाई ब्रेकआउट दियो भने त्यस पछाडि बजारको टार्गेट चाहिँ केही माथिसम्मको रहनेछ। अनि त्यस पछाडि हामीले अन्य इन्डिकेटरहरूको प्रयोग गरेर पनि हेर्नेछौँ अवस्था समग्रमा कस्तो छ भनेर। र अब सपोर्टको रूपमा हेर्ने हो भने 1811 नै हाम्रो लागि स्ट्रङ सपोर्टको रूपमा देखिएको छ हैन। अनि त्यसैगरी अब रेजिस्टेन्स मैले भनिसकेँ हजुरहरूलाई। र अब आरएसआईको लेभल चेक गर्ने हो भने आरएसआईमा आज सामान्य वृद्धि भएको छ, आज र हिजो सामान्य वृद्धि देखिएको छ। अनि हामीले एउटा प्लस कुरा चाहिँ हामीले हिजो मार्केट सामान्य अङ्कले भए पनि बढ्दै गर्दा एमएसिडीमा जुन किसिमको चाहिँ एउटा पोजिटिभ सिग्नल पाइएको थिएन, एमएसिडीमा आज पोजिटिभ सिग्नल चाहिँ देखिएको छ है त। अब यसरी पोजिटिभ सिग्नल देखियो, हिस्टोग्राम केही सानो हुँदै गयो, अनि जुन किसिमको गाढा रातो थियो त्यसमा पनि कलर चाहिँ चेन्ज भएर घट्दै घट्दै गयो भन्नुको मतलब बाई सिग्नल आइहाल्यो, बाई गरिहाल्नुपर्छ भन्ने त होइन। तर बाई सिग्नल जेनेरेट गर्नको लागि पनि पहिलो अवस्था भनेको यस्तै नै रहने गर्दछ के है त। त्यस कारणले गर्दा पनि अब आगामी कारोबार दिन हामीले हेर्न एकदमै जरुरी छ। भोलि पर्सिका कारोबार दिनहरू हाम्रो लागि एकदमै महत्त्वपूर्ण रहेको छ। यदि मार्केटमा बुलट्याप हो भने भोलि एक दिन बढ्यो भने पनि अनि पर्सिदेखि मार्केट फेरि पनि घट्न सुरु गर्नेछ हैन। आशा गरौँ त्यस्तो नहोस्, किनकि धेरै तलसम्म आइसकेको छ बजार। अब हामी लगानीकर्ताहरू चाहिँ धेरै घाटा सहन सक्दैनौँ हैन, त्यो सबैजनाको पीडा हो। त्यस कारणले गर्दा पनि अब त्यस्तो नहोस् भन्ने चाहिँ एउटा अपेक्षा राख्न सकिन्छ। र अब अन्य इन्डिकेटरहरूमा हामीले हेर्ने हो भने त फिबोनाची अनुसार तपाईले रेजिस्टेन्स हेर्नुहुन्छ भने यो लेभल हो है त, 1908-9 तिरको रहेको छ। अनि सपोर्ट 1811 भइ नै हाल्यो हैन। अनि अर्को रेजिस्टेन्स अथवा अर्को टार्गेटको रूपमा तपाईले 1969 लाई हेर्न सक्नुहुन्छ फिबोनाची अनुसार। अनि 2000 कतिमा छ त 18 तिर देखिएको छ। यसरी चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। तर पहिलो टार्गेटको रूपमा भनेको हाम्रो रेजिस्टेन्स नै रहनेछ जुन 1909 को हाराहारीमा चाहिँ फिबोनाचीबाट देखिएको छ। अनि सपोर्ट हेर्ने हो भने फिबोनाची अनुसार नै 1811 देखिएको छ है त। र अब हामीले चाहिँ अन्य कुराहरू हेर्ने हो भने अहिले हाम्रो मार्केट भनेको टोटल्ली सप्लाई जोनमा छैन कि डिमान्ड जोनमा नै चलिरहेको छ। भनेपछि अब यो लेभलबाट मार्केट माथितिर जाने चान्स छ के चान्स नभएको होइन है त। मार्केट यो लेभलबाट माथि जाने चान्स छ, किनकि यो लेभलमा अलिकति बेसी नै डिमान्ड आउने गर्छ हैन। अनि यो लेभलतिर अर्थात् यो रेजिस्टेन्सतिर पुगेपछि अलिकति बढी नै सप्लाई आउने गरेको हो पहिलाको हामीले इतिहास हेरिन्छ भने पनि हैन। तर यो लेभलमा चाहिँ अलिकति बिक्रीकर्ता भन्दा खरिदकर्ता नै हावी भएको चाहिँ हामीले देख्न पाइनेवाला छ। त्यसकारणले गर्दा पनि मार्केट पोजिटिभ नै हुन्छ कि भन्ने किसिमको एउटा अपेक्षा राख्न सकिन्छ। तर त्यस्तो स्ट्रङ किसिमको कन्फर्मेसन भने हामीले अहिलेसम्म प्राप्त गर्न सकिएको छैन। बोलिङ्गर ब्यान्ड अनुसार हामी जाँदा लोअर ब्यान्डलाई टच गरेको बजार लोअर ब्यान्डलाई आज छोडेर मिडल ब्यान्डतिरको यात्रा चाहिँ देखाएको छ है त। मिडल ब्यान्डतिरको यात्रा देखाएको छ। अनि हामीले हिजोको दिनमा पनि के कुराकानी गरेका छौँ भने बोलिङ्गर ब्यान्ड अलिकति फुक्ने कोसिस गरिरहेको छ। बोलिङ्गर ब्यान्ड खुम्चियो भने मार्केट चाहिँ घट्ने गर्दछ हैन। अलिकति फुक्न खोज्यो भने चाहिँ त्यो अलिकति भोलाटाइल छ हैन, त्यसमा चाहिँ अलिकति तीव्र उतार चढाव हुँदैछ भन्ने किसिमको चाहिँ एउटा अपेक्षा राख्न सकिन्छ। अनि त्यही अनुसार हामीले यो लेभलबाट 1977 बाट बढेर 87 सम्म पुगिसक्यो माथितिरको लेभल। तलतिरको हेर्ने हो भने तलतिरको पनि 77 बाट घटेर तलतिर नै बढ्दै बढ्दै कतिमा पुग्यो
1848 मा रहेको छ हैन। भनेपछि अब कहीँ न कहीँ मार्केट पोजिटिभ हुनसक्छ अथवा यो लेभलबाट एउटा राम्रो स्विङ चाहिँ हामीले देख्न पाइनेवाला छ भन्ने किसिमको अपेक्षा चाहिँ हामीले राख्न सकिने जस्तो चाहिँ देखिएको छ। अब त्यसको लागि आगामी 1 अथवा 2 कारोबार दिन हेरौँ, त्यस पछाडि अनि स्पष्ट रूपमा चाहिँ हाम्रो लागि बाई सिग्नल आएको खण्डमा हामी ट्रेड लिन सकिनेछ, अन्यथा धेरै रिस्क चाहिँ नलिने कि भन्ने चाहिँ एउटा मेरो विचार चाहिँ रहेको छ है त। अब यो लेभलबाट मार्केट बढ्न सुरु गर्यो है त। आज लोअर ब्यान्डलाई चाहिँ छाडेको छ अनि 1873 को लेभलमा चाहिँ आज पुगेको छ है त। अब यो लेभलबाट मार्केट बढ्दै बढ्दै गयो भने बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ यसको लागि पहिलो टार्गेट भनेको नै त्यही 1900 करिब 18-19 तिरको बिन्दु रहनेछ, किनकि लोअर ब्यान्डबाट बढेर मिडल ब्यान्डसम्मको पहिलो टार्गेट हुन्छ अनि मिडल ब्यान्डतिर चलिरहेको मार्केट यदि मिडल ब्यान्डलाई सपोर्ट बनाएर माथिसम्म जान्छ भने अप्पर ब्यान्डसम्मको चाहिँ एउटा टार्गेट रहन्छ भन्ने कुरा चाहिँ गरिन्छ। अनि अप्पर ब्यान्ड चाहिँ ठ्याक्क अहिले कतिमा चलिरहेको छ त? अप्पर ब्यान्ड ठ्याक्कै हाम्रो स्ट्रङ रेजिस्टेन्स जुन एउटा बजारको लागि फलामको ढोका जस्तै भएको छ हैन, फलामको चिउरा भन्दा पनि हुन्छ अझ, जसलाई न चबाउन सकिन्छ न निल्न हैन। यो लेभलबाट त मार्केट माथितिर जान सकिरहेकै छैन के। मार्केट जति पनि चलिरहेको छ यो भन्दा तल नै चलिरहेको छ। यो बेलामा धेरै पटक मार्केटले यसलाई चाहिँ तोड्ने कोसिस गर्यो तर सफल चाहिँ देखिएको छैन है त। यो लेभलमा चाहिँ बोलिङ्गर ब्यान्डको चाहिँ अप्पर ब्यान्ड रहेको छ। अब त्यस अर्थमा पनि हामीले बुझ्न सकिन्छ कि अब हेरौँ मार्केटको लागि चाहिँ अझै पनि अब सम्भावना छ यो लेभलसम्म पुग्ने, तर यसलाई चाहिँ कसरी रियाक्ट गर्छ भन्ने अर्को एउटा चुनौती पनि बजारमा देखिएको छ। र अब हामीले चाहिँ मुभिङ एभरेज अनुसार पनि हेर्नेछौँ आजको बजारलाई। सबैभन्दा पहिले चाहिँ हामीले मुभिङ एभरेज अनुसार चाहिँ 9 दिनको मुभिङ एभरेज अनुसार हेर्नेछौँ। 9 दिनको मुभिङ एभरेज अनुसार पनि मार्केट अझै पनि तल रहेको छ, 1887 मा त्यो रहेको छ भनेपछि अब हाम्रो लागि हेरौँ भोलिको कारोबार दिन हेरौँ हैन। अनि त्यस पछाडि त्यो लेभललाई कसरी रियाक्ट गर्छ मार्केटले, अनि त्यस पछाडि चाहिँ लगानीको रणनीति चाहिँ हामीले बदल्न सकिनेछ। र साथीहरू अब त्यही नै हो है त। मार्केटको कुराकानी गर्ने हो भने आज एक दिन बढ्यो मार्केट भन्दैमा चाहिँ हामी इन्ट्री गरिहाल्ने होइन। मार्केटले धेरै पटक झुक्काएको छ, कतिपय अवस्थामा हामीले यसलाई चाहिँ बुल ट्यापको रूपमा पनि मान्न सकिन्छ हैन। त्यस कारणले गर्दा पनि अब हामीले एउटा स्ट्रङ कन्फर्मेसन समग्रमा सबै इन्डिकेटरहरूले बाई सिग्नल जेनेरेट नगरेको अवस्थामा चाहिँ मार्केटमा इन्ट्री नगर्ने कि भन्ने चाहिँ एउटा मैले चाहिँ तपाईहरुलाई जानकारी गराउन चाहे। तपाईहरुको यसमा चाहिँ थप राय के छ हैन, तपाईहरुको आफ्नो विचार के छ, अब त्यसलाई पनि तपाईहरुले चाहिँ शेयर गर्न सक्नुहुनेछ। तल कमेन्ट बक्समा चाहिँ आफ्नो विचारलाई चाहिँ छाड्न सक्नुहुनेछ। त्यसैगरी आजको अर्को विषयवस्तु अब मार्केटलाई चाहिँ गुड न्यूज भनौँ कि ब्याड न्यूज भनौँ है त। यदि भयो ठिक छ आयो भने गुड न्यूज हो, यदि भएन भने त्यही नै ब्याड न्यूज पनि बनिदिनेछ। कतिपय कुराहरू यस्ता हुन्छन्। अब जसमध्ये एउटा कुरा हो नयाँ ब्रोकर अनि त्यसैगरी स्टक एक्सचेन्ज र कमोडिटी एक्सचेन्जको चाहिँ लाइसेन्स रोक्न परेको मुद्दाको चाहिँ पेशी तोकिएको छ। मङ्गलबार अनिल कुमार सिन्हा र सपना प्रधान मल्लको संयुक्त इजलासमा चाहिँ परेको छ। अब यस अघिको पेशीमा अदालतले निर्णयको फाइल झिकाउने आदेश दिएको थियो अनि सोही आदेश अनुरूप नै विपक्षीहरूले उक्त प्रक्रियामा चाहिँ निर्णय भएका विषयको फाइल अदालत समक्ष चाहिँ राख्नेछन्। अब यसअघि न्यायाधीश दिलप्रसाद श्रेष्ठको एकल इजलासले उक्त मुद्दामा चाहिँ कारण देखाउ आदेश जारी गरेको थियो र रिटमा अदालतले तत्कालको लागि प्रक्रिया अघि नबढाउन आदेश दिएपछि अहिले 3 वटै लाइसेन्सको प्रक्रिया चाहिँ रोकिएको छ है त। लाइसेन्स खुल्ला गर्ने भनेर चाहिँ आएको थियो, त्यसलाई चाहिँ अनि मुद्दा परेपछि रोकिएको हो हैन। अब समग्रमा यो भयो यदि नयाँ स्टक एक्सचेन्ज नै तत्कालको लागि नभए पनि स्टक ब्रोकर चाहिँ हाम्रो लागि अहिलेको चाहिँ एकदमै आवश्यक हो। किनकि हामीलाई अहिलेका ब्रोकर कम्पनीहरूले अहिले त ठिक छ मार्केटमा 1 अर्बको पनि मुस्किलले कारोबार भइरहेको छ, अहिले फोन गर्दा उनीहरूले फोन उठाइदिन्छन् हैन। ठिक छ अहिले ठिक छ, अहिलेको यस्तो सेवा सुविधा ल मानौँ ठिक छ, चित्त बुझाएर बस्न सकिएला हैन। जब मार्केट चाहिँ बुलिश ट्रेन्डमा हुन्छ कारोबार रकमले अनि रेकर्ड ब्रेक गर्दै जान्छ। हामीले देखियो नि त, हामीले भोगियो मार्केटमा 6-7 अर्बको कारोबार भन्दा बेसी हुन थालिसकेपछि ब्रोकर कम्पनीहरू कसरी मात्तिन्छन्। अनि ब्रोकर कम्पनीहरूले हामीले गरेको फोनको उनीहरूले चाहिँ कुनै पनि जवाफ दिँदैनन्, रिप्लाई दिँदैनन्, उनीहरूले फोन नउठाइदिने, पैसा महिनौसम्म पनि नहालिदिने, त्यस्तो किसिमको चाहिँ उनीहरूले देखाइरहेका छन् प्रवृत्ति। अब त्यसलाई तोड्नको लागि पनि ब्रोकरहरूको सिन्डिकेट चाहिँ हामीले तोड्न जरुरी थियो। अब त्यसमा चाहिँ अहिले खास गरी लाइसेन्स खुलाउने भनेर चाहिँ
कुरा आएको अनि त्यसमा चाहिँ मुद्दा परेपछि रोकिएको हो। अब यदि लाइसेन्स खुल्ने भयो भने समग्रमा हामी लगानीकर्ताहरूको लागि पनि एउटा खुसीको कुरा हो हैन। त्यस पछाडि ब्रोकरहरू बीच पनि एउटा प्रतिस्पर्धा हुनेछ अनि प्रतिस्पर्धा भइसकेपछि सेवाग्राही हामी क्लाइन्टले पनि त राम्रो सेवा सुविधा प्राप्त गर्न सकिनेछ हैन। त्यस कारणले गर्दा पनि अब आयो भने समग्रमा चाहिँ मार्केटको लागि एउटा गुड न्युज नै रहनेछ भन्छु म चाहिँ हैन। एउटा चाहिँ त्यो हो। अब यदि भइदिएन भने अब के गर्ने त, लगानीकर्ताहरूको लागि एउटा नराम्रो हैन, नराम्रो खबर। अनि अर्को भनेको मार्केटको लागि गुड न्युज के हुन सक्छ भने अहिले यो ब्याज दर नियन्त्रण गर्नको लागि भनेर चाहिँ अहिले आन्दोलन चर्किरहेको छ है त। मैले यो कुनै एउटा साइटबाट चाहिँ तपाईहरुलाई देखाइरहेको छु, बैंकिङ खबरबाट तपाईले यहाँनिर चाहिँ फोटो देख्न सक्नुहुन्छ। यस्तो किसिमले चाहिँ अहिले बैंकहरूको ब्याज दर चाहिँ घटाउनको लागि उनीहरूले प्रेसर दिएका छन्। यो भनेको के हो त, यो भनेको उनीहरूले व्यवसायीहरूले दिएका हुन्। तर ब्याज दर समग्रमा घट्छ भने त हामी लगानीकर्ताहरूको लागि पनि एउटा पोजिटिभ कुरा हो, फाइदैको कुरा हो हैन। त्यसकारणले गर्दा अब चौतर्फी रूपमा यसरी दबाब पर्दै जान्छ भने पक्कै पनि बैंकहरू पनि अब यो पौषको महिनामा त उनीहरूले घटाएनन्, तर माघको महिनादेखि चाहिँ पक्कै पनि ब्याज दर घटाउनको लागि उनीहरूलाई पनि चौतर्फी दबाब हुनेछ। त्यसकारणले गर्दा पनि अब एउटा गुड न्युज चाहिँ माघको महिनामा चाहिँ त्यो पनि आउन सक्छ। त्यसकारणले गर्दा जति पनि साथीहरूले लङ टर्मको लागि इन्ट्री गर्ने सोच गराउनु भएको छ र अहिलेसम्म सेयर खरिद गर्नु भएको छैन भने बिस्तारै बिस्तारै तपाईहरु चाहिँ मार्केट इन्ट्री गर्दै गर्दा चाहिँ हुन्छ है त। अब त्यो नै हो साथीहरु एउटा कुरा। अनि अर्को कुरा भनेको चाहिँ मलाई एकजना साथीले मेसेज गर्नुभयो, मैले मार्केट हेरिरहेको थिएँ दिउँसो, अनि ठ्याक्क मैले फेसबुकमा एकजना साथीले भन्नुभयो विकास बैंकहरू चाहिँ घाटामा गएछन्, के डुब्नै लागेका हुन् कि के हो कसो हो भन्ने किसिमको कुरा देखेँ। अनि त्यस पछाडि मैले त्यो लिङ्क खोलेर हेरिसकेपछि शेयर संसारको चाहिँ एउटा न्युज रहेछ। अनि त्यसमा चाहिँ कमर्सियल बैंक डेभलपमेन्ट र फाइनेन्सको चाहिँ यो कार्तिक मसान्तसम्मको चाहिँ एउटा रिपोर्ट आएको रहेछ, जसमा म तपाईहरुलाई चाहिँ सबैभन्दा पहिले त्यो जानकारी गराउन चाहे हैन। जसमा चाहिँ यो बैंकहरूको चाहिँ प्रफिट हो है त, बैंकहरूको नेट प्रफिट चाहिँ यहाँनिर दिएको छ। अब कमर्सियल बैंकमा हामीले हेर्ने हो भने नबिल बैंक 1 मा रहेको छ अहिले हैन। नबिल बैंकले करिब 2.35 अर्ब चाहिँ प्रफिट, नेट प्रफिट चाहिँ उठाएको छ। अनि त्यसैगरी दोस्रोमा एनआइसिएसिया बैंक रहेको छ जसले 2.22 अर्ब चाहिँ प्रफिट कलेक्ट गरेको छ भने तेस्रोमा ग्लोबल आइएमबी बैंक रहेको छ। अनि त्यस पछाडि समग्रमा तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ, भिडियो पज गरेर पनि हेर्न सक्नुहुन्छ यसलाई हैन। यसमा चाहिँ अब समग्रमा सबै बैंकहरू प्रफिटमै छन्। एग्रिकल्चर डेभलपमेन्ट बैंकको चाहिँ अलिकति कम देखिएको छ, जसको 31.8 करोड मात्रै प्रफिट चाहिँ रहेको छ है त। अब कुराकानी रह्यो डेभलपमेन्ट बैंकमा हामी गयौँ भने डेभलपमेन्ट बैंकमा हामीसँग 16 कम्पनी छन्। 16 कम्पनी मध्ये हामीले चाहिँ करिब 11 कम्पनीलाई चाहिँ अहिले प्रफिटमै देख्न सकिन्छ, जसमध्ये सर्वाधिक धेरै प्रफिट चाहिँ मुक्तिनाथ विकास बैंकको रहेको छ जसले 42.2 करोड प्रफिट कमाउन सफल भएको छ। अनि दोस्रोमा चाहिँ जीबीबीएल अर्थात् गरिमा विकास बैंक रहेको छ जसले 37.2 करोड चाहिँ प्रफिट कलेक्ट गरेको छ है त। अब त्यसबाहेक तपाईहरुले हेर्न सक्नुहुन्छ साइन्द्र सुङ्गा तेस्रोमा छ, जेबीबीएल चौथोमा, एमएलबीएल पाँचौंमा, एलबीबीएल छैटौंमा, अनि एसएडीबीएल सातौंमा रहेको छ, केएसबीबीएल, एमडीबी अनि सीआरबीएल र सिन्धु विकास बैंक चाहिँ रहेको छ है त। अब त्यो भन्दा तल गइयो भने हामी केआरबीएल, एनएबीबीसी अनि एक्सेल डेभलपमेन्ट अर्थात् ईडीबीएल, जीआरडीबीएल, एसएपीडीबीएल यी विकास बैंकहरू चाहिँ अहिले प्रफिटको साट्टो नोक्सानमा रहेका छन् है त। यिनीहरू अहिले नोक्सानमा रहेका छन्, जसमध्ये कर्णाली डेभलपमेन्ट बैंकलाई तपाईहरुले हेर्नुहुन्छ भने कर्णाली डेभलपमेन्ट बैंक पनि अहिले नोक्सानमा रहेको छ हैन। अनि त्यसैगरी तपाईहरुले चाहिँ एक्सेल डेभलपमेन्ट बैंकलाई हेर्नुहुन्छ भने एक्सेल डेभलपमेन्ट बैंक पनि नोक्सानमा रहेको छ हैन। अब यो भनेको के हो त भने विकास बैंकहरू हुन्, उनीहरूको रिपोर्ट अनुसार चाहिँ उनीहरू नोक्सानमा देखिएका छन् हैन। अझै पनि हामीले हेर्ने हो भने लगभग आर्थिक वर्ष आधा सकिए पनि आधा अझै पनि बाँकी नै रहेको छ हैन। अझै पनि आधा समयमा उनीहरूले अहिलेको यो नोक्सानलाई चाहिँ प्रफिटमा परिणत गर्न पनि सक्छन्। यत्तिकैलाई हामीले टाट पल्टिएको भनेर चाहिँ अब भन्न मिल्दैन हैन, किनकि अब सबै लगानीकर्ताहरू हुनुहुन्छ, ती कम्पनीमा पनि लगानी छ सबैजनाको हैन। अब पक्कै पनि अब यी कस्ता खाले कम्पनीहरू चाहिँ अलिकति
बढी नेट लसमा देखिएका छन् भने जसको वित्तीय अवस्था अलिकति पहिलेदेखि नै नाजुक थियो त्यस्तै कम्पनीहरू चाहिँ अहिले पनि लसमै देखिएका छन्। अब यो हामीले पहिलोपटक देखेका छैनौँ, अघिल्ला आर्थिक वर्षहरूमा पनि देखिरहेको हो। यसमा अहिले एक्सेल डेभलपमेन्ट ब्याङ्क चाहिँ थपिएको छ हैन। एक्सेल डेभलपमेन्ट ब्याङ्क चाहिँ सायद माथिल्लोपट्टिको लिस्टमा हामीले देख्ने गर्दथ्यौँ, तर अहिले चाहिँ त्यो पनि तल्लो लिस्टमा चाहिँ गएको छ है त। अनि भएको छ के भने कर्पोरेट डेभलपमेन्ट ब्याङ्क तलतिरपट्टि हुन्थ्यो, नेट लसमा हुन्थ्यो, अहिले त्यो चाहिँ माथिपट्टि चढेको छ। अब यो यिनीहरूमा चाहिँ त्यस्तो किसिमको उतार चढाव भइराखेको छ। यसमा चाहिँ तपाईहरु चाहिँ बढी आत्तिनुपर्ने कुनै पनि कुरा छैन। अब यिनै कम्पनीमा तपाईले लङ टर्मको लागि भनेर लगानी गर्नु भएको छ भने त तपाईहरुले पक्कै पनि सोच्नु होला साथीहरु हैन, किनकि हामीले लङ टर्ममा लगानी गरेको कम्पनीमा यसरी क्वार्टरली रिपोर्ट लगायतका कुराहरु हैन, वित्तीय विवरणमा नै घाटा लगायतका कुराहरु हुन्छन् भने त हामीले के को आशमा लङ टर्मको लागि लगानी गरिएको छ भनेर तपाईले आफैलाई सोध्नु होला। तर अब ट्रेडको लागि हो, ट्रेडको लागि किन्नु भएको छ हैन, 2-4 दिनको लागि च्याखे थापेर प्रफिट खाने हिसाबले किन्नु भएको थियो भने अब तपाईहरुलाई चाहिँ यस्ता कुराहरुले कुनै पनि अर्थ राख्दैन। यस्ता कुराहरुलाई चाहिँ तपाईहरुले पचाइदिनु होला है त। यस्ता कुराहरु आउँछन् भनेर चाहिँ प्यानिक भएर बिक्री गरिहाल्ने चाहिँ होइन। कतिपय साथीहरुले त्यो पनि गर्नुहुन्छ। र अब फाइनान्स कम्पनीमा हेर्ने हो भने मञ्जुश्री फाइनान्सको सर्वाधिक हामीले नाफा देख्न सकिन्छ। दोस्रोमा आइसिएफसी रहेको छ भने तेस्रोमा चाहिँ हामीले गुडविल फाइनान्सलाई देख्न सकिन्छ। अनि गुहेश्वरी चौथोमा रहेको छ। त्यसपछि क्रमशः तपाईहरुले चाहिँ भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुनेछ हैन। र अब हामी तलपट्टि आइयो भने चाहिँ समृद्धि फाइनान्स र त्यसैगरी रिलायन्स फाइनान्स चाहिँ नोक्सानीमा देख्न सकिएको छ। फाइनान्स कम्पनीहरुको केस हेर्ने हो भने फाइनान्स कम्पनीहरुको वित्तीय सूचकहरु चाहिँ एकदमै नाजुक अवस्थामा हामीले देखिरहेका छौं है त। अब यो अहिलेदेखि होइन कि हामीले पहिलेदेखि नै यस्तो देख्दै आइरहेका थियौं। अब केही फाइनान्स कम्पनीहरुले मार्केट बुलमा भएको बेलामा उनीहरुले शेयरमा गरेको लगानीबाट चाहिँ त्यो प्रफिट निकालेर लगानीकर्ताहरुलाई उनीहरुले लाभांश पनि वितरण गरे, जसमा हामीले मञ्जुश्री फाइनान्सलाई नै हेर्ने हो भने लगानीकर्ताहरुलाई 30-40% चाहिँ 40 भन्दा माथि नै बोनस शेयर चाहिँ दिएको थियो। तर अहिले त्यसले चाहिँ 0% अर्थात् कति पनि लाभांश वितरण चाहिँ गर्ने छैन। भनेपछि हामीले अब एक आर्थिक वर्षको डिभिडेन्ड मात्रै हेरेर हुँदैन हैन। समग्रमा कम्पनीको ग्रोथ कस्तो छ, कम्पनीको चाहिँ प्रमुख आम्दानीको स्रोत के हो भन्ने कुराहरुलाई चाहिँ ख्यालमा राखेर लगानी गर्नुपर्ने हुन्छ। अनि अब त्यस्तो फाइनान्समा लङ टर्ममा जाने हैन, लङ टर्मको लागि किन्ने फाइनान्स कम्पनीमा चाहिँ अब सायदै तपाईहरुले कमै देख्नुहुन्छ होला। अब यिनै आइसिएफसी, एमएफआईएल र अनि त्यसैगरी गुहेश्वरी जिएमएफआईएल अनि गुडविल पनि राम्रै नै हो। यस्तै फाइनान्स बाहेक अन्य फाइनान्स कम्पनीहरु चाहिँ लङ टर्मको लागि त्यति उचित चाहिँ छैनन् हैन। अब त्यो हामीले विगतदेखि नै देख्दै आइरहेका छौं। यिनी कम्पनीहरुमा चाहिँ हामीले ट्रेड चाहिँ गर्न सकिन्छ है त। ट्रेड गर्न सकिन्छ, स्विङ ट्रेड चाहिँ लिन सकिन्छ हैन। अब त्यस्तै किसिमले चाहिँ यिनीहरुमा ट्रेडको लागि भनेर लगानी गर्नुपर्ने हुन्छ, लगानी भन्दा पनि ट्रेड गर्नुपर्ने हुन्छ। अब लगानीको हिसाबले लङ टर्मको लागि चाहिँ जानको लागि त्यति उचित हुँदैन। अनि अब एउटा क्वार्टरमा अथवा फर्स्ट क्वार्टर सेकेन्ड क्वार्टरमा चाहिँ अब यिनीहरुको नाफा घटेको देखियो अथवा कम्पनी नोक्सानमै गयो भन्नुको मतलब समग्रमा सबै क्वार्टरली चाहिँ कम्पनी नोक्सानमै जाँदैछ, कम्पनी टाट नै पल्टिँदैछ भन्ने चाहिँ होइन हैन। त्यस विषयमा चाहिँ तपाईहरु नआत्तिनु होला हैन, त्यही नै भन्न चाहन्छु। र आशा गरौँ अब अहिले जति पनि कम्पनीहरु नोक्सानमा देखिएका छन् ती सबै कम्पनीहरुले आगामी क्वार्टर 4 सम्म पुग्दै गर्दा आफ्नो नोक्सानलाई पनि प्रफिटमा बदल्न सकुन् हैन, त्यही नै अपेक्षा राख्न सकिन्छ। र साथीहरु अब आजको लागि चाहिँ यति नै रह्यो विषयवस्तु। हजुरहरुलाई आजको यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। र आगामी दिनमा यस्तै विषयवस्तुहरुको बारेमा चाहिँ भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद।